So guys, मैले चाहिँ अस्ति नै भिडियो अपलोड गर्दाखेरि हिजो छोडेर अस्तिको दिन चाहिँ मलाई कमेन्ट आएको थियो कि निमा तिम्रो नाममा यो गिभ अवे आएको थियो अन्त त्यो मान्छेले मलाई क्यास माग्यो मैले जिपे पनि गरिदिएँ यस्तो यस्तो भन्नुभयो होइन यस्तो त्योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले अब मेरो इच एन्ड एभ्री कमेन्ट जुन चाहिँ छ त्यो कमेन्टमा रिप्लाई वान रिप्लाई गरिरहेको थिएँ म चाहिँ यस्तो हेर्छु होइन अन्त त्यो रिप्लाई कसले चाहिँ गरेछ सबै इच एन्ड एभ्री कमेन्ट गर्छ ट्याप गरेर खोल्दाखेरि छैन भनेर इक्जाम्पल लगाइदिन्छु साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याप गर्छु मैले देख्दिनँ हो मैले त्यो मेसेजै देख्दिनँ अन्त यस्तो खालके चाहिँ अस्ति पनि धेरैजनाले तिन चारजनाले कमेन्ट गर्नुभएको थियो पैसा पठायो के हो भनेर होइन अन्त त्यहाँदेखि चाहिँ मैले चाहिँ त्यतिखेर रिप्लाई दिएन किनकि आई जस्ट वान्टेड टु मेक प्रपर भिडियो अन्त मजाले इन्फर्मेसन लिएर भिडियो बनाउनु देन आई लेट यु गाइज नो भनेर चाहिँ सोचेको थियो एन्ड आज पनि मलाई इन्स्टाग्राममा पनि धेरैले मेसेज गर्नुभयो बहिनी तिम्रो नाममा यस्तो यस्तो लियो उनीहरूले चाहिँ अब मेरो डिपी लगाएर टेलिग्रामको लिङ्कमा मेरो डिपी लगाएर मेरो प्रोफाइल भनेर निमा लामा युट्युबर भनेर चाहिँ उनीहरूले गिभ अवे मैले नै गिभ अवे दिएको जस्तो गरेर गर्दोरहेछ अन्त मैले गिभ अवे गरेको भए चाहिँ लाइक म तपाईँहरूले यसरी जसरी म अहिले भन्छु जसरी म भ्लग बनाउँछु त्यसरी भन्छु नि कमेन्टमा आएर त्यसरी भन्थेन कि द्याट इज अ थर्ड पार्टी जसले चाहिँ मेरो नाममा तपाईँहरूसँग फ्रड गर्दैछ यति नै यो हेरेर नै थाहा पाउँछ कि तपाईँहरूले मलाई कति माया कति ट्रस्ट गर्नुहुँदो रहेछ यति नै म खुसी छु कि मेरो भिडियो तपाईँहरूले हेर्नुहुँदैछ त्यसरी नै मेरो अर्निङ हुन्छ नि त आई डोन्ट निड टु डु एनिथिङ लाइक द्याट पैसा माग्नु एन्ड अल द्याट इज नट मी है मलाई धेरैजनाले इन्स्टाग्राममा पनि मेसेज गरेर यस्तो यस्तो मेसेज पठायो भनेर भनिरहेछ म तपाईँहरूलाई सबै डिटेल त्यस्तो त साइडमा दिन्छु कस्तो मेसेज के जुन चाहिँ एउटा फरेनर बोलिरहेछ यो गिफ्ट आउँछ तिम्रो पार्सल हो भनेर लाइक सो हियर इज योर विन्स सो वी जस्ट वेटिङ फर यु टु मेक द पेमेन्ट फर द डेलिभरी ओके हाउ क्यान आई गिभ सम वान टु स्पिक फर माई गिफ्ट होइन म आफै नै भन्छु नि तपाईँलाई पठाउँदैछु भनेर या म आफै भोइस नोट पठाएर बोल्छु नि मलाई जसले इन्स्टाग्रामतिर मलाई आज मेसेज गर्नु भन्नुभयो उहाँहरूलाई सबैलाई मैले भोइस नोट सेन्ड गरेँ होइन म भनेर एन्ड अल्सो मलाई दुःख लाग्यो कि मैले मेरो नाममा तपाईँहरूको अब यस्तो फ्रड भयो भनेर सो नेक्स्ट टाइमदेखि प्लिज डु नट रिप्लाई एनी रहेछ त सो प्लिज डु नट बिलिभ देम है यस्तो मैले अरू युट्युबर्सहरूको देखेको थियो होइन लास्टमा मेरोमै भयो आज अन्त इट इज लाइक कस्तो अचम्मै लाग्दो क्या अन्त मान्छेहरू यतिसम्म पनि हुन्छ अहिलेको जमानामा इन्टरनेट इज टु सेन्सिटिभ है वी हेभ टु चुज आवर वे कसरी गर्नुपर्ने के गर्नुपर्ने भनेर अलिकति हामी त्यो ब्लाइन्डली कसैलाई ट्रस्ट गर्नु हुँदैन एन्ड यु नो वी अल्सो हेभ टु चुज आवर वे मजाले सोचेर सम्झेर स्टेप उठाउनुपर्छ अन्त आइएम सो सरी जो जसको लस भयो जो जसले रिप्लाई गर्नुभयो म भनेर ट्रस्ट गरेर पठाउनु भयो द्याट्स नट मी एन्ड नेक्स्ट टाइमहरू त्यस्तो मेसेजहरू आयो भने प्लिज डु नट बिलिभ देम एन्ड प्लिज डु नट यु नो रिप्लाई दिम मैले अरू केही गर्न सक्दैन आई ट्राई टु फाइन्ड आउट गुगल पेको नामहरू मात्रै छ नम्बरहरू छैन अन्त आई विल स्टिल ट्राई टु फाइन्ड आउट को हो के हो भनेर आई डु माई बेस्ट है अहिले त म केही गर्नु सकेको छुइनँ जस्ट आई can alert you guys hai na yo through this video so that's why aaju yo video chai emergency ma maile lagako so aaju ko vlog on this as soon so yes take care guys and please do not believe any of this kind of fraud comments hai maile garnu chha bhane ma aafai tapailai dm garchu instagram ma ya ma aafai video ma bhanchu esari so please do not believe or trust any sort of these things hai so bye.